डिएक्सन गर्नको लागि अरूभन्दा अलग बन्नुपर्छ, अरूभन्दा अलग सोच्नुपर्छ र अरूभन्दा अलग काम गर्नुपर्छ, अनि मात्रै डिएक्सन काम सफल हुन सक्छ। सबैभन्दा पहिलो कुरो हामीले के रुल्स फलो गर्यौँ भने रुल्स नम्बर 1 लिडरले भनेको कुरो फलो गर्ने। जो मान्छे यो फिल्डमा सफल भएको छ हामीले त्यो मान्छेलाई फलो गर्ने, किनकि कोही स्वास्थ्य समृद्धि र खुसी भएर बाँच्नको लागि अबको क्षेत्रमा अबको यो समयमा डिएक्सन क्षेत्रभन्दा राम्रो केही छैन। र हामीले भविष्यमा आफ्नो परिवारको पुस्ता र सन्ततिको भविष्य सुरक्षित गर्ने हो भने डिएक्सन सिस्टम भन्दा अर्को विकल्प छैन। सकारात्मक भएर हामी त्यो रेसको घोडा चाहिँ दायाँ बायाँ नहेरी कसैले डिएक्सन यस्तो राम्रो छैन भन्छ, कसैले के भन्छ, ती मानिसहरूको कुरा नसुनिकन हामी लागि पर्दै जाने हो भने हामी अवश्य पनि सफल हुन्छ। हेर्नुहोस्, भविष्य कस्तो बनाउने त्यो तपाईको वर्तमानले निर्धारण गर्छ भन्ने कुराहरू, किनकि भविष्यको कस्तो बनाउने भन्ने कुराहरू जुन आजको वर्तमानले निर्णय गर्दछ। वर्तमानको समयलाई कसरी हामीले सदुपयोग गरेका छौँ, कसरी काममा लगाएका छौँ हैन। भोलि हामी फल खाने हो भने आज बिरुवा रोप्न जरुरी छ, नत्र भने भोलि फल हामी टिप्न पाउँदैनौँ। र डिएक्सन प्रेमी सम्पूर्ण साथीहरूलाई गुड मर्निङ हो। यति राम्रो कम्पनी निर्माण गर्नुभयो, जीवनको कयौं वर्ष लगाएर आज संसारभरिको मानिसलाई स्वास्थ्य समृद्धि र खुसीले ओतप्रोत बनाएर उनीहरूको जीवनमा ठुलो खुसी ल्याउनलाई उहाँले एउटा उद्धारयुक्त कार्य गर्नुभयो। ती महान व्यक्ति दातो डाक्टर लिप्सोजिन उहाँलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु। हामीले डिएक्सनमा सफल हुनको लागि धेरै ठुला कुराहरू त हामीले केही गर्नु पर्दैन। ठुलो काम पनि केही छैन, जहाँ सजिलो छ, सरल छ र जुनसुकै किसिमको मानिसहरूले सहज किसिमले गर्न सक्छ। यसलाई हामी सबैले धेरैले बुझेका छौँ, तर थोरै मानिसले मात्र विश्वास गर्छन्, धेरैले सुन्दछन्, केहीले बुझ्दछन्। र त्यो थोरै मान्छेले जसले विश्वास गर्यो, यहाँले डिएक्सनको सिस्टमबाट देश विदेश घुम्नु भएको छ, साथै हरेक महिना यहाँहरूले गरेको फल टिप्दै बस्नु भएको छ भने यो डिएक्सन। हेर्नुहोस्, त्यसले गर्दाखेरि यसको लागि जो थोरै किसिम मान्छेले जसले विश्वास गर्दछ उनीहरूले पहिलो गरेको कार्य के गरेको हुन्छ भने कम्पनी र प्रोडक्ट अनि सिस्टमलाई विश्वास गरेर, कम्पनीलाई नजिकबाट चिनेर प्रोडक्टलाई दैनिक रूपमा प्रयोग गर्ने, जो कि हामीले फरक काम केही गर्नु पर्दैन डिएक्सनमा, जो हामीले ब्रान्ड चेन्ज गर्ने हो। यो ब्रान्ड कसरी चेन्ज हुन्छ भन्दाखेरि हामीले आज दैनिक रूपमा बिहान उठेदेखि राति नसुतिन्जेलसम्म साबुन, स्याम्पू, टुथपेस्ट हैन, कफी, चिया इत्यादि हामीले प्रयोग गर्छौँ, कुनै न कुनै कम्पनीको युज गर्छौँ। तर अरूको प्रयोग गर्दा हामीले केही पाउँदैनौँ, तर हामीले प्रयोग गर्दाखेरि पहिलो कुरो स्वास्थ्य पाउँछौँ, दोस्रो कुरो सिस्टममा हिँड्दाखेरि हामीले समृद्धि पाउँछौँ। र भोलिको जीवनमा हामीले फ्रिडम हुनको लागि, जो कि अरूको अधीनमा रहेर हामीले काम गर्दछौँ, अरूको अधीनमा रहेर हामीले जागिर गर्दछौँ भने त्यस्तो अवस्थाबाट हामी मुक्त भएर हाम्रो जीवन, आफ्नो जीवनको आफै मालिक भएर बाँच्न सक्दछौँ। र डिएक्सनमा त्यस्ता मान्छेहरू मात्रै सफल भएका छन्। हेर्नुहोस्, थोरै मान्छे मात्रै सफल भएका छन्। जति धेरैले सुनेका छन् हैन, तीमध्ये केहीले बुझे र त्यस पछाडि जसले बुझेर पनि विश्वास गरेर लागे, ती व्यक्तिहरू कसरी सफल भएका छन् भन्दाखेरि उनीहरू घोडा रेसमा दौडेको जुन घोडा हुन्छ नि, जसरी रेसमा लिएको घोडा हुन्छ, त्यो घोडालाई कस्तो गरिन्छ भन्दाखेरि कान पनि टालिन्छ र आँखाको दायाँ बायाँ पनि त्यो पट्टा लगाइन्छ, ताकि उसले दायाँ र बायाँ देख्न नसकोस्, उसले सिर्फ स्ट्रेट अगाडि पनि देख्छ। हेर्नुहोस्, जहाँ कि डिएक्सनमा सफल हुनको लागि पनि जो सकारात्मक भएर, सकारात्मक पहिलो कुरो विचारमा, दोस्रो कुरो बोलीमा र तेस्रो कुरो व्यवहारमा, र यो चिज चाहिँ सबैमा लागू हुनु पर्यो। बोलीमा एक थोक, विचारमा एक थोक र व्यवहारमा अर्को थोक हुनु भएन। जो मान्छेहरूले बोली, व्यवहार र विचारमा सकारात्मक भएर जो रेसको घोडा चाहिँ, हेर्नुहोस्, जुन एउटा लक्ष्य लिएर यति मिटरको दौड छ, यति किलोमिटर, यति 1000 मिटरको दौड छ भने जस्तै त्यो दौडमा उनीहरूको के हुन्छ, फाइनल डेस्टिनेसन तयार हुन्छ। त्यस्तै हाम्रो पनि यहाँ फाइनल डेस्टिनेसन छ। हेर्नुहोस्,
क्राउन एम्बेसडर, त्यो भन्दा व्यवसायलाई बढाउन सक्छौँ। तर त्यो बीचमै पनि हामी एटलिस्ट दौड्यौँ भने त काहीँ न काहीँ त पुग्छौँ। जब सकारात्मक भएर हामी त्यो रेसको घोडा चाहिँ दायाँ बायाँ नहेरी कसैले डिरेक्सन यस्तो राम्रो छैन भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, ती मानिसहरूको कुरा नसुनिकन हामी लागि पर्दै जाने हो भने हामी अवश्य पनि सफल हुन्छ। हेर्नुहोस्, यसमा असफलता भन्ने कुरा केही पनि छैन, जो हामीलाई अघि प्रदीप सरले भन्नुभएको छ, जहाँ कि जो मान्छेमा हेर्नुहोस् क्षणिक आनन्द भोग गर्ने इच्छा छैन भने, जो मान्छेमा भविष्यको चिन्ता छ भने, जो मान्छेमा आफू खुसी भएर आफ्नो परिवारलाई खुसी राख्ने साथै आफ्नो गाउँ समाजमा सबैलाई चाहिँ एउटा सफल र समृद्धिशाली बनाउने योजना सोचाइ लिएर हैन अघि बढ्छ भने त्यस्ता मान्छे सफल हुन्छन् र उसबाट आफ्नो घर परिवार गाउँ र समाज अनि सिङ्गो राष्ट्रलाई नै ठुलो सहयोग पुर्याउँछन्। हेर्नुहोस्, डिएक्सनका लिडरहरू सिर्फ त्यस्ता लिडरहरू हुन् जो एकदमै रेसको घोडा चाहिँ भई लागेर, जो मान्छे आफ्नो डेस्टिनेसन तयार गरेर आफ्नो जागिरको प्रवाह नगरी, आफूलाई भोक लागेर पनि खानाको प्रवाह नगरी, हैन आफूलाई गर्मी जाडोको प्रवाह नगरी, जसरी प्रदीप सरले भन्नुभयो त्यसरी नै हामी जसरी लागि परेका छौँ। हेर्नुहोस्, हाम्रो पुस्ताजीलाई राम्रोसँग थाहा छ, हामी पुस्ताजी म सँगै साउदीका गल्ली गल्लीमा हिँड्यौँ हैन, भोक लाग्दा पनि हामी होटल फर्किँदै सुँगै हिँड्थ्यौँ हैन, सुँगेरै आउनु पर्थ्यो, किन प्रोग्राम थियो, काहीँ साथीहरू यो गर्नुपर्ने हुन्थ्यो, काहीँ तपाईँको प्रोडक्टहरूको बारेमा यो गर्नुपर्ने हुन्थ्यो, अफिस पुग्नुपर्ने हुन्थ्यो, कन्भेन्स गर्नुपर्ने हुन्थ्यो, हरेक कुराहरू हुन्थ्यो। हेर्नुहोस्, किन हामीले भोलि भविष्य सम्झेर भोलिको दिनमा हामी यो बन्ने, भोलिको दिनमा हामी यो गर्ने, आफ्नो स्वदेशमा गएर बस्ने एउटा फ्रिडम हुने र हामीको साथसाथमा हाम्रा धेरै साथीहरूलाई पनि हामी यो गुलामी जीवनबाट, यो रोजगारीबाट मुक्त गराएर उनीहरूलाई पनि एउटा सुखी समृद्धि र स्वतन्त्र जीवनशैली जिउने भन्ने जुन नारामा, जुन भिजनमा हामी हिँड्दै र हामीले हिँडायौँ। हेर्नुहोस्, आज धेरै साथीहरू त्यो बाटोमा हिँडेर उहाँहरूले पनि एउटा एउटा गन्तव्य प्राप्त गरिसक्नु भएको छ। र भोलिको दिन जो मान्छे आज टिभी नहेरेर, जो मान्छे आज तास नखेली, जो मान्छे आज जाँड रक्सीमा नभुली, जो मान्छे आज लैलाइमा नलागी, फिल्म नहेरी, टिभी नहेरी, जथाभावी नगरी, जो समयलाई एक एक मिनटलाई, एक एक घन्टालाई, एक एक दिनलाई चिनेर लाग्दछ, उसको भविष्य सुनौलो छ। हेर्नुहोस्, हामी धेरै मान्छेले डिएक्सन भनेको सुन्छौँ, हामीले धेरैलाई भन्छौँ। हेर्नुहोस्, धेरै मान्छेले सुन्नुहुन्छ, तर उहाँहरू के गर्नुहुन्छ, ए त्यो डिएक्सन त पहिला आएको थियो, त्यो यस्तो थियो उस्तो थियो भनेर विश्वास गर्नुहुन्न। धेरै मान्छेहरूको कमी कमजोरी यहाँ छ। र आजसम्म जीवनमा सफल तिनै मात्रै व्यक्तिहरू भएका छन् जसले विश्वास गर्न सक्दछ। त्यो डिएक्सनमा मात्रै होइन, हेर्नुहोस्, त्यो डिएक्सनमा मात्रै होइन, जुनसुकै क्षेत्रमा पनि, जस्तै एक एक्जाम्पल, जसले विश्वास गर्छ हैन, जसले यो प्रोडक्टलाई चिन्दछ, उसले युज गर्दछ, केही न केही त बेनिफिट मिल्छ हैन, उसलाई बजारको जुन प्रोडक्टहरू भन्दा जस्तो साइड इफेक्ट हुँदैन। त्यस्तै जसले विश्वास गरेर युज गर्दै जाँदाखेरि हाम्रो स्वास्थ्य सफल हुन्छ भने जस्तै विश्वास गरेर यो सिस्टममा लाग्यो भने, जसरी यो विश्वास भन्ने चिजै अति छ कि छैन, एकदमै शक्तिशाली छ। जसरी एउटा परिवार सफल हुनको लागि श्रीमान श्रीमतीमा विश्वास हुनु पर्यो हैन, एउटा बाउ छोरामा विश्वास हुनु पर्यो, दाजुभाइमा विश्वास हुनु पर्यो, गाउँ समाजमा विश्वास हुनु पर्यो हैन, हरेक एक अर्को व्यक्तिमा विश्वास हुनु पर्यो, अनि मात्रै शक्तिशाली हुन्छ। हेर्नुहोस्, अनि मात्रै सफल हुन्छ। हेर्नुहोस्, जस्तै एउटा गुरु र शिष्यमा हैन, शिक्षक र विद्यार्थीमा पनि विश्वास भएन भने त त्यहाँ पढेको अर्थ हुँदैन, पढाइको अर्थ हुँदैन, कुनै कुरा हुँदैन। त्यसले गर्दाखेरि जो मान्छेले विश्वास गर्दछ, जो मान्छेले एकदमै उसले त्यो घोडा जस्तो भएर विश्वास गरेर लाग्दछ भने डिएक्सनमा सफलता अवश्य छ। र जहाँ अघि हाम्रो टिएसआईको कुरा पनि थोरै सरले निकाल्नु भएको थियो, 2009मा यो धर्म खत्री साउदीबाट डिएक्सन सुरु गरेको, धेरै दुःखले सुरु गरे। हेर्नुहोस्, त्यतिखेर आफन्त साथीभाइहरूले पनि पत्याउँदैनथे हैन, किनकि त्यतिखेर टाई लाउन जानेको थिएन, कोट लाउने पैसा थिएन, त्यतिखेर ठुला मोबाइल हातमा थिएनन्, त्यसले गर्दा कसैले पत्याउँदैन थियो। आज कयौं हालत पनि त्यही छ। हेर्नुहोस्, तर जो मान्छेले त्यो कुरालाई मनमा इख ल्याएर म तिम्रो अगाडि म यो चिज बनेर देखाउँछु भन्छ भने डिएक्सनले उहाँलाई अथाह अपर्च्युनिटी दिएको छ। हेर्नुहोस्, र डिएक्सन यस्तो फिल्ड हो, यस्तो प्लेटफर्म हो, यो समुद्र हो। तपाईले चाहनु मात्रै भयो भने तपाईँ त्यहाँ जसरी पनि पौडिन सक्नुहुन्छ। चाहे तपाईँ उडेर जम्प गर्नुहोस्, चाहे डुबेर जम्प गर्नुहोस् हैन, डुबेर नाच्नुहोस्, चाहे उल्टी जम्प गर्नुहोस्, चाहे सुल्टी जम्प गर्नुहोस्, जसरी गर्नुहोस् तपाईँ तैरिने सिक्दै गरेर जसरी पनि तपाईँ पौडिन सक्नुहुन्छ। हेर्नुहोस्, आज धेरै मानिसहरूको समस्या के छ थाहा छ तपाईँहरूको? डाउटफुल, उहाँहरू शङ्का गर्नुहुन्छ।
जो मान्छेमा जसको मनमा बढी शंका छ त्यो मान्छे सफल हुँदैन हेर्नुस्। आज धेरै मानिसहरू डिएक्सनमा लाग्नु त भएको छ, तर उहाँहरूलाई के छ, बा म यसमा सफल पो हुन्न कि, बा म यसमा चाहिँ अलिकति यो पो हुन्छु कि, बा त्यो पो हुन्न कि, हैन भन्ने एक प्रकारको उनीहरूमा जो शंका जन्मिएको छ, त्यो मानिसहरू बीच बाटोको हेर्नुस्, यता पनि छैन उता पनि छैन। त्यसले गर्दाखेरि पहिलो कुरो डिएक्सन कम्पनी प्रोडक्ट र सिस्टमलाई चिनेर विश्वास गर्नुहोस् र अग्रज लिडरहरू कसरी सफल हुनुभएको छ। उहाँहरू कोठामा बसेर गर्मीको बेलामा चिसो एसीमा बसेर उहाँहरू चाहिँ आफ्नै घरमा बसेर विदेशमा नगई गुलामी नगरी हैन एउटा लेबर मजदुर भई नगरी उहाँहरू चाहिँ पुरै पढेर डिग्री हासिल गरेर सफल हुनुभएको छ छैन। उहाँहरूले तपाईहरु जस्तै कयौं जो लिडरहरू विदेशमा गएर अर्काको लेबर कुल्ली काम गरेर बिहान बेलुकाको टाइम एकदमै खाना नखाइकन खाना पकाउने समय मिल्दैन, कति समय दुःख गरेर हेर्नुहोस्, कतिपय भोकै रोटी खाएर पनि यसरी कुदेर यो डिएक्सनको सिस्टमलाई जुन यो सिस्टमलाई क्रिएट गरेर हेर्नुहोस्, यो जुन भित्र चाहिँ एउटा टिम बनाएर टिम क्रिएट गरेर उहाँहरू सफल हुनुभएको छ, जसमा हामी त्यसरी भएका छौँ। आज यहाँबाट धेरैले सोच्नुहुन्छ धर्म खत्रीको नाम लिनुहुन्छ, म जस्ता हजारौं लिडर हुनुहुन्छ हेर्नुहोस्, म पनि हजारौं मध्येमा एक हुन पाएको छु। मलाई गर्व छ डिएक्सन प्रति। तपाईहरुले यहाँ देख्नु भएको छ मेरो ब्याक सिन डिएक्सन कम्पनी, यो मेरो बेडको जस्ट अपोजिट साइडमा राखेको छु। मलाई यस्तो हुन्छ कि जब राति म सुत्छु नि, जब अन्तिम समय जब आँखा चिम्लेर म फाइनली जब निदाएँ भन्ने लाग्छ नि, त्यतिखेर म यो कम्पनी भित्र सुतेको महसुस गर्छु। हेर्नुहोस्, खुला ग्राउन्डमा एकदम खुला आकाशभित्र सुतेको, आकाशतिर फर्केर सुतेको फिल गर्छु। मलाई त्यति आनन्द आउँछ, किन म गर्व गरेर भन्न सक्छु म यति स्ट्रङ कम्पनीको व्यक्ति। हेर्नुहोस्, म जहाँ गए पनि म डिएक्सनको टी सर्ट लाएर हिँड्छु। हेर्नुहोस्, कतिपयले डिएक्सनको लुगा लगाउन लाज मान्नुहुन्छ, कतिपयले गुड मर्निङ डिएक्सन भन्न लजाउनुहुन्छ, कसैले गुड मर्निङ डिएक्सन भनेर मर्निङ मलाई गुड मर्निङ डिएक्सन भन्न लाज हुन्छ। भने त्यस्तो मान्छेहरू कसरी सफल हुन्छ? लाज नगर्नुहोस्, गर्व गर्नुहोस्। म डिएक्सनको एउटा स्वास्थ्य प्रेमी एउटा युजर हुँ हैन। जो कोही युजर हुनुहुन्छ भने गर्व गर्नुहोस् कि यति राम्रो अर्ग्यानिक चिज म युज गर्छु हैन, त्यो सम्झेर गर्व गर्नुहोस्। जो भर्खर यो यात्रामा हिँड्दै हुनुहुन्छ हैन, एउटा मेम्बर हुनुहुन्छ या स्टार एजेन्ट हुनुहुन्छ या रुबी हुनुहुन्छ या डायमन्ड हुनुहुन्छ, जे हुनुहुन्छ यहाँहरू त्यो आफ्नो पोजिसन प्रति गर्व गर्नुहोस्। या डायमन्ड हुनुहुन्छ उहाँहरू एकदम गर्वको साथ भन्ने गर्नुहोस् र डिएक्सन कम्पनीको र प्रोडक्टको र सिस्टमको बारेमा जहाँ कहीँ पनि खुलेर यहाँहरूले गर्वको साथ कुरा गर्नुहोस्। यहाँ असफलता भन्ने कुरै छैन। तपाईलाई कसैले पनि किन यसको बारेमा कुरा गर्छस् भन्दैन। हेर्नुहोस्, आज कतिपय मान्छेहरू बाहिर गएर अथाह कुरा गर्न, अनावश्यक कुराहरू गर्न लाज मान्दैन। अनि यो राम्रो कुराको बारेमा, यो खाएर स्वास्थ्य हुन्छ हैन, यो खाएर स्वास्थ्य हुन्छ, यो खाएर हामी निरोगी हुन्छौँ, यो खाएर हाम्रो शरीरको पुरै विषादी निकालिदिन्छौँ हैन, यो खाएर हामी हेल्दी हुन्छौँ, यो खाएर हामी भोलि लामो आयुसम्म बाँच्न सक्छौँ भन्ने जुन थाहा हुँदाहुँदै थाहा भएका कुरा आफूले प्रयोग गरेर आफूले जीवनमा पाएका चाहिँ जो धेरै नै अथाह टेस्टिमोनीहरू जुन छन्, अनुभवहरू छन्, त्यो बताउन किन डराउने, किन लजाउने? हेर्नुहोस्, त्यसैले गर्दाखेरि गर्व गरेर हामीले डिएक्सन कम्पनी प्रोडक्ट र सिस्टमको बारेमा बोल्न सक्यौँ भने हामी यहाँ असफल हुने कुरै छैन। र अर्को कुरो जुन छ, अहिले हामीलाई प्रदीप सरले पनि यो भन्नुभयो वास्तविक कुरो, डिएक्सनमा खासै फरक कुराहरू केही छैन। हेर्नुहोस्, हामीले डिएक्सनमा डिएक्सन कम्पनी प्रोडक्ट र सिस्टमको बारेमा हामीले काहीँ पनि गएर हामीले झुटो बोल्नु पर्दैन। जे छ वास्तविक कुरा बताउनुहोस्, सही कुरा बताउनुहोस्। आज धेरै मानिसहरू हामी देख्छौँ बाहिर फिल्डमा, धेरै मानिसहरू रातारात मालामाल हुने कम्पनीहरूमा कुद्छन्। रातारात मालामाल हुने कम्पनीहरू छ भनेर चाहिँ त्यसमा चाहिँ हजारौं लाखौं रुपियाँ डुबाइरहेका छन्। वास्तवमा त्यो सरासर गलत हुन्छ। हेर्नुहोस्, त्यस्तो सिस्टमको कम्पनीहरूमा प्राय सफलता छैन। हेर्नुहोस्, त्यस्तो चिजको कम्पनीहरूमा आज आउँछ, भोलि केही दिन कुद्छ, पछि कम्पनीको नामो निशान भेट्दैन। हेर्नुहोस्, तर हाम्रो डिएक्सन कम्पनी कहाँ छ भन्दा यहाँ छ। हेर्नुहोस्, मलेसियामा भएका लिडरहरूलाई त थाहै छ, उहाँहरू त हरेक मासिक भ्रमण पनि गर्नुहुन्छ हैन, बाहिर विदेशबाट कहीँबाट पनि थाहा गर्नुहुन्छ। हेर्नुहोस्, र जुन कुरो मैले एउटा तपाईहरुलाई गरेको छु, अघि टिएसआईको कुरो निकालेको छु, तपाई हामी साउदी, दुबई, कतार या मलेसिया जुनसुकै देशमा गएर 1200 रियलको 1200 दिरामको हैन या रिङ्गेटको तलबमा 1200-1500 को तलबमा हामीले काम गरेर आफ्नो स्वास्नी छोराछोरी पाल्ने हैन, आफ्नो बच्चाहरू पढाउने, जीविकोपार्जन गर्ने, या चाहिँ हरेक वर्ष देश विदेश घुम्ने त्यो सम्भव छ? छैन नि। तर इच्छा चाहिँ छ, इच्छा छ हरेक वर्ष देश विदेश घुम्ने। सब परिवार घुम्न सके धेरै राम्रो हैन, तर हामीलाई त्यो जागिर गरेर सम्भव छैन नि।
आज को मानिसहरू तपाईहरुको अगाडि कोही त्यस्तो हुनुहुन्छ भने हेर्नुहोस्, जो 1000-1200-1500 मा जागिर गरेर या चाहिँ 4-5 हजार रियल अर्थात् महिनाको नेपालको 1-2 लाखै खाएर पनि हरेक वर्ष देश विदेश घुम्ने को छन्? प्राय छैन। असम्भव छ। उनीहरूले चाहेको खण्डमा टाइम मिल्दैन, बसले छुट्टी दिँदैन। हेर्नुहोस्, चाहे म्यानेजरकै किन नहोस्, हेर्नुहोस्, चाहे सुपरभाइजरै किन नहोस्, चाहे त्योभन्दा ठुलो म्यानेजरै किन नहोस्, उसले चाहेको बखतमा उसले छुट्टी पाउँदैन, ऊ टाइम फ्रिडम छैन। तर डिएक्सनको लिडर जब सक्सेस भइसकेर अगाडि बढ्छ, डिएक्सन कम्पनीमा अगाडि बढ्छ नि, त्यो आफ्नो मालिक आफै बन्छ, आफूले चाहेको ठाउँमा आफू हिँड्न सक्छ। जबकि हामीलाई रोक्ने भनेको मनी हो, पैसा। हामीलाई संसारमा हरेक कुरामा रोक्ने भनेको पैसा हो। पैसा छ भने हामीले सबै थोक गर्न सक्छौँ। हेर्नुहोस्, आजको समय यस्तो भएको छ, जो मैले एउटा सानो लेख पनि यसमा लेखेको छु, 3टा पो हाम्रो नेपालमा एकदमै आवश्यक छ। हेर्नुहोस्, सफल जीवन जिउन र नेपालमा भोलिको दिनमा चाहिँ आफ्नो घर गाडी यी सबै गरेर चाहिँ एउटा चाहिँ राम्रो भएर बाँच्नको लागि, सक्षम भएर बाँच्नको लागि हामीलाई 3टा पो आवश्यकता पर्छ। हेर्नुहोस्, एउटा पैसा, दोस्रो पद हैन, र पावर। यी 3टा कुरा हामीलाई एकदमै आवश्यक पर्छ। यदि यो बिनाको मान्छे काम लाग्दैन। हेर्नुहोस्, पहिलो कुरा आज पैसै भएको छ, तर यसको लागि हामीले हाम्रो फिल्डमा मैले अघि भने बोली व्यवहार र सोचाइमा सकारात्मक भएर लाग्ने भयो भने हाम्रो सिस्टममा पैसा अथाह छ, जो हामीले अघि राजेश सरले पनि भन्नुभयो। यो सागर हो डिएक्सन, यहाँ चाहे जति पौडिनुहोस्, चाहे जति लिनुहोस्, यहाँ अथाह छ। तर यसको लागि हामीले बुझ्नु पर्यो नि त, हामीले समय लगाउनु पर्यो नि त। हिजोको दिनमा हेर्नुहोस्, अघि पल्दिप सरले भन्नुभयो ठ्याक्कै त्यही कुरा। हेर्नुहोस्, जब म साउदी अरबमा काम गर्थेँ, हिजोको दिनमा मलाई ए फलाना तैँले के जाने छस् र कोट लाएर हिँड्छस्, ओए फलाना त कोट लाएर टाइ लाएर के साथीहरू झुक्याउँछस् भन्थे। तर आज त्यो नहुने कुरो भन्थे हामीलाई। तर आज उहाँहरू कहाँ हुनुहुन्छ? वहीँ हुनुहुन्छ। अहिले पनि उहाँहरूले के भन्नुहुन्छ भने, यदि साँच्चै गर्ने हो भने त्यो धर्म खत्री जस्तो बन्नुपर्छ। उसले यहाँ यति सङ्घर्ष गरेको बावजुद पनि उसले बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्मको ड्युटी, त्यो 7 बजीको ड्युटी एटेन्ड गर्नको लागि बिहान 5 बजी उठ्नु पर्थ्यो। 5 देखि 7 सम्मको उसको कन्टिन्यू चलेर त्यस पछाडिको टाइम जो रुममा गइसकेपछि 8, 9, 10, 11, 12, 1, 2 बज्नु पर्थ्यो रातको। हेर्नुहोस्, रातभरि हामी झोलामा सामान बोकेर डिएक्सनको कफी र टुथपेस्ट बोकेर चाहिँ हामी साथीहरूलाई चिनाउँदै हिँड्छौँ, ब्रान्ड हामी चिनाउँदै हुन्छौँ, यो ब्रान्ड चिनाउँदै हिँड्नु पर्थ्यो। हेर्नुहोस्, यसरी गर्दै गर्दै बाबा साथीहरूले के भन्थे, तँलाई चोरले लुट्छ होला, तँलाई चोरले गल्लीमा मार्छन् होला, नहिन्, यो हुनेवाला केही छैन। भोलि नेपालमा पुग्दा तिमीहरूले यो गर्न सक्दैनौ, यो कहाँको हुन्छ र, यो नहुने कुरा हो भनेर हामीलाई उल्टे नेगेटिभ बनाउन, नकारात्मक बनाएर हामीलाई पनि पछिल्लो धक्कामा धेरै खोज्नुहुन्थ्यो। तर हामीले सबैभन्दा पहिलो कुरा हामीले के रुल्स फलो गर्यौँ भने, रुल्स नम्बर 1, लिडरले भनेको कुरो फलो गर्ने। जो मान्छे यो फिल्डमा सफल भएको छ, हामीले त्यो मान्छेलाई फलो गर्ने। किनकि कोही जोइसुकै मान्छे पनि त्यो फिल्डमा यदि सफल भएको छ भने ऊ कसरी सङ्घर्ष गरेर अगाडि बढेको छ त, त्यो हामीले फलो गर्ने। हेर्नुहोस्, यदि साँच्चीकै उसले कुरा मात्रै गर्छ, तर उसले भनेको कुरा मात्रै गर्छ, तर त्यो भन्ने बमोजिमले गरेको छैन भने हामीले त्यसलाई कसरी फलो गर्ने? तर हामीले ती व्यक्तिहरू जो डिएक्सन सिस्टममा जो एकदमै अडिग भएर, जो उसमा सर्टिफिकेट थिएन, अनुभव थिएन, जोमा पढाइ थिएन, केही थिएन, पैसा पद पावर केही थिएन, र त्यस्तो मान्छे पनि डिएक्सनमा लागि परेर अगाडि बढ्यो भने त्यो मान्छे सफल भएको छ भने त्यसलाई हामीले किन फलो नगर्ने? त्यो हिँडेको बाटोमा हामी किन नहिँड्ने? हामी राम्रा लुगा लगाएका होइन, मोटा घाटा चिल्ला बिरा तर जाँडसी खान्छ, जतास खेलाउँछ भने त्यसका पछि किन लाग्ने? हामी नराम्रै होस् होइन, भित्र हाम्रै लुगा लाओस्, तर उसले राम्रो कुरा गर्छ, पोजिटिभ कुरा गर्छ, उसले ज्ञानमा देखाउँछ, हामीलाई मार्गदर्शन गर्छ, बाबु यसो गर, यो भोलि तिम्रो जीवनमा काम लाग्छ, भविष्यमा काम लाग्छ, तिम्रो आफ्नो परिवारमा काम लाग्छ भन्ने कुराहरू गर्छन् भने हामीले त्यो चाहिँ कुराको फलो गर्ने हो नि त। हेर्नुहोस्, हामीले त्यही गर्यौँ। हेर्नुहोस्, जो सफल लिडरहरूलाई हामीले पछ्यायौँ, जस्तै हाम्रा अग्रज लिडरहरू धेरै हुनुहुन्छ। हामीले श्याम गुरुङ सरलाई पछ्यायौँ, त्यो साउदी अरबमा उहाँ पनि एक समय ड्राइभिङ गर्नुहुन्थ्यो, गर्दा डिएक्सनको प्रोडक्टले उहाँको लाइफै चेन्ज गर्यो। हेर्नुहोस् होइन, पहिला स्वास्थ्य चेन्ज गर्यो, त्यसपछि लाइफ चेन्ज गर्यो, पछि नेपालमा आएर बस्नुभयो। यस्ता कैयौँ लिडर हुनुहुन्छ, उहाँहरूको हामीले टेस्टिमोनियल सक्सेस स्टोरीको भिडियोहरू हेर्थ्यौँ, कुराहरू सुन्थ्यौँ होइन। उहाँले मेरै अगाडि त उहाँ एक समयमा हाम्रो गुणबहादुर विक भन्ने जो औँठा साहब मान्छे हुनुहुन्थ्यो, बिचरा बुढो मान्छे, त्यतिखेर 50 क्रसको मान्छे हुनुहुन्थ्यो, जो पढाइ लेखा जिरो हुनुहुन्थ्यो, तर उहाँ पनि त्यस फिल्डमा लागेर हेर्नुहोस्, त्यतिखेर हाम्रै अगाडि लगभग नेपाली पैसा 1.5 लाख रुपियाँ भन्दा बढी पैसा थाप्दै गरेको देख्दाखेरि ओहो यहाँ हुने रहेछ। त्यतिखेर उहाँले पनि भन्नुहुन्थ्यो, भाइयो म औँठा साहब मान्छे त म यसरी थाप्छु भने तिमीहरू त अलिअलि एबिसिडी चिनेका छौ, गर है गर। उहाँले हामीलाई यही भन्नुहुन्थ्यो। हेर्नुहोस्, उहाँले गर है गर भनेको हुनाले हामी यसरी गऱ्यौँ, र आज हामी यसरी गऱ्यौँ। तपाईँहरू पनि गर्नुहोस् भनेर अहिले त हेर्नुहोस्, सोसियल मिडियाले हामीले यति सहज बनाएको छ। त्यतिखेर हामीले एउटा कहाँ पुरानो थोद्रे किताब खोजेर पढ्नु पर्थ्यो,
हातमा यसरी मोबाइल इन्टरनेट सबैको हातमा पहुँचमा थिएन हैन, ल्यापटप कम्प्युटर त पढेका कुरा भए। त्यतिखेर नेपाली पुस्तकहरू जो डिएक्सनको बारेमा पुस्तकहरू पनि हामीसँग अभाइलेबल थिएनन्। एउटा पुस्तक हामी पालै पिरो गरेर लान्थ्यौँ, एउटा पुस्तक कतिपय फोटोकपी गरेर हामीले पढ्थ्यौँ, कतिपय हामी सारेर कपीमा सारेर पनि लगेर पढ्थ्यौँ। हेर्नुहोस् त्यस्तो टाइम थियो। तर अहिले त हेर्नु सोसियल मिडिया यति सर्च गरिदिएको छ हैन, स्मार्टफोनहरूले, ल्यापटप कम्प्युटर इन्टरनेटले हामीलाई यति छ। अहिले त चट्ट गुगलमा गएर चाहिँ बेनिफिट अफ गानोज डिएक्सन गानोज टुथपेस्ट भनेर सर्च गर्नुहोस् हैन हैन, तपाईँले के को बारेमा खोज्न चाहनुहुन्छ त्यो तपाईँले उतिखेरै रिजल्ट पाउनुहुन्छ। हेर्नुहोस् तपाईँले के चाहिँ खोज्न चाहनुहुन्छ उतिखेरै तपाईँले भेट्नुहुन्छ। डिएक्सनको कुन प्रोडक्टको बारेमा जान्न चाहनुहुन्छ, तपाईँ कुन प्रोडक्टको बारेमा बुझ्न चाहनुहुन्छ, तपाईँले कुन सिस्टमको बारेमा बुझ्न चाहनुहुन्छ, तपाईँले उतिखेरै पाउन सक्नुहुन्छ। कसैलाई कन्भिन्स गर्दै हुनुहुन्छ मलाई के साइट दिनुहोस् सर, यो साइट भिजिट गर्नुहोस् हैन, तपाईँले गुगलमा गएर बेनिफिट अफ दिस प्रोडक्ट भनेर चाहिँ प्रोडक्टको नाम गएर सर्च गर्नुहोस्। यति सरल छ, यति सहज छ। र नबुझेको मान्छेलाई युट्युबमा गएर चाहिँ विभिन्न सक्सेस लिडरहरूको चाहिँ स्टोरी बताइदिनुहोस्, देखाइदिनुहोस्, सहज छ। हेर्नुहोस् यति राम्रो सिस्टम कहाँ छ, यति राम्रो डिएक्सन हुने सिस्टम कहाँ छ। र अर्को जुन इम्पोर्टेन्ट कुरा, तपाईँले गर्दै गएको सङ्घर्ष, यहाँ सङ्घर्ष पश्चातको सफलता यो तपाईँलाई मात्रै होइन, तपाईँको छोरा नाति पनाति पुस्तौँ पुस्ता भएर जान्छ। हिजोको जमानामा एक समय यस्तो थियो, तपाईँ हामीलाई धेरैलाई थाहै छ, सरकारी जागिर भएका केटा खोज्दै केटीका बाबुआमाले हैन, बे गर्नु पर्यो छोरीको भने सरकारी जागिर भएको आऊ, सरकारी जागिर खाएर आऊ हैन, भर्ती भएर आऊ भन्थे, आर्मी पुलिस भर्ती भएर आऊ भन्थे। तर अहिलेको समय त्यो छैन। हेर्नुहोस् अहिलेको समय त्यो छैन। अहिलेको समय अब डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा डायमन्ड भएर आऊ। अब अहिलेको समय डिएक्सनको डायमन्डलाई अहिलेको समय हेर्नुहोस्, एउटा आर्मी पुलिस भन्दा डिएक्सनको डायमन्ड कयौं गुणा बढी इन्कम गर्छ। उसँग हरेक टाइम छ, फ्रिडम हुन्छ, हरेक समय हरेक वर्ष हरेक टाइममा देश विदेश घुम्न सक्छ। सो अब अहिलेको समय परिवर्तन भइसक्यो। अब त अहिले डायमन्ड खोज्छन्। हेर्नुहोस् अब त डिएक्सनको डायमन्डहरू खोज्छन्, धमाधम लुछाचोडी हुन्छ। हेर्नुहोस् त्यसले गर्दा मैले एउटा भन्नुको तात्पर्य एउटा सकारात्मक लिनु होला, किनकि जो जागिर गर्ने भन्दा एउटा फ्रिडम पेसामा अगाडि भएका मान्छे हेर्छन्। हेर्नुहोस् त्यसले यो फ्रिडम पेसा धेरै राम्रो छ। हेर्नुहोस् आफ्नो जीवनलाई नै फ्रिडम बनाउन सकिन्छ, आफ्नो परिवारलाई फ्रिडम बनाउन सकिन्छ, स्वास्थ्यको क्षेत्रमा, आर्थिकको क्षेत्रमा, समयको क्षेत्रमा। हेर्नुहोस् त्यसले गर्दाखेरि कृपया यहाँहरू डिएक्सन कम्पनी प्रोडक्ट र सिस्टमलाई बुझ्नुहोस्, नजिकबाट विश्वास गरेर लाग्नुहोस् र साथीहरूलाई यो अवसर दिनुहोस्। हामीलाई लिडरहरूले कति सङ्घर्ष गरेर हामीलाई यो दिनुभएको छ। हामीले एकैचोटिमा पनि त डिएक्सन बुझेका छैनौँ, एकैचोटिमा हामीले पत्याएनौँ, एकैचोटिमा हामीले पनि यसमा प्रवेश भएनौँ। जसरी लिडरहरूले हामीलाई सङ्घर्ष गरेर भोटेर यो क्षेत्रमा लानुभयो, विश्वास दिलाउनु भयो, जसरी त्यो वातावरण सिर्जना गर्नुभयो, त्यो वातावरण हामीले पनि अब आउँदा अरू पिँढीहरूलाई पनि हामीले गर्नु छ। हेर्नुहोस् त्यसले गर्दा स्वास्थ्य समृद्धि र खुसी भएर बाँच्नको लागि अबको क्षेत्रमा, अबको यो समयमा डिएक्सन क्षेत्रभन्दा राम्रो केही छैन। हेर्नुहोस् र तपाईँ हामीले देख्यौँ यो कोरोनाले गर्दाखेरि कत्रो समस्या ल्यायो विश्वभरि होइन, अहिले हामी पनि धेरै समस्यामा छौँ। तर जसले डिएक्सन गर्यो, जो यो फिल्डमा रह्यो, उहाँहरू त्यति पीडित छैनन्। हेर्नुहोस् उहाँहरू आज लाखौँ करोडौँ लगाएर पसल खोले, व्यापार बिजनेस खोले, उहाँहरूको पसल बन्द भयो। जुनसुकै देशमा बिजनेस खोल्नुहोस्, सटर गर्नुहोस् होइन, करोडौँ लगाएर हार्डवेयर खोले, पसल खोले, कपडा पसल खोले, ये खोले, दुनियाँ बिजनेस खोले नि। तर एउटा समस्या आउने बित्तिकै सटर बन्द होइन, कति मान्छे छन् तलब दिनु पर्यो त्यो बन्द होइन, सेलरी बन्द, आय स्रोत बन्द, ब्याङ्कको किस्ता तिर्नु पर्यो होइन, इन्कम छैन, अब खर्च मात्रै हुन्छ। तर एमएलएम सिस्टम, यो डाइरेक्ट सेलिङ सिस्टम, ह्यान्ड टु ह्यान्ड बिजनेस सटर बन्द भयो भने चलिरह्यो। देख्यौँ नि हामीले यो विश्वकै अहिलेसम्मको धेरै ठुलो यो महामारी थियो एक प्रकारले। हेर्नुहोस् आर्थिक रूपमा पनि धेरै यो गर्यो, तपाईँ हामीलाई थाहा भएकै कुरा हो। तर विश्व डुब्दा पनि एमएलएम गर्ने, डिएक्सन गर्ने डुबेनन्। उनीहरू जस्ता त्यस नै हेर्नुहोस् उनीहरूको इन्कम चलिरहेकै छ। सो यो हो डिएक्सन सिस्टम, यो एमएलएम सिस्टम। हेर्नुहोस् त्यसले गर्दा यस्ता समस्याहरू आउँदो समयमा आउन सक्छ, नआउने होइन। तर हामीले भविष्यमा आफ्नो आफ्नो परिवारको पुस्तौँ पुस्ता र सन्ततिको भविष्य सुरक्षित गर्ने हो भने डिएक्सन सिस्टम भन्दा अर्को विकल्प छैन। हामीले अर्को सिस्टम भेट्दैनौँ। यदि हामीले यो सिस्टमप्रति विश्वास गरेर लाग्ने हो, यो सिस्टमलाई हामीले नजिकबाट चिनेर लाग्ने हो र अग्रज लिडरहरूले भनेका कुराहरूलाई हामीले एकदमै मनन गरेर बुझेर लागि पर्ने हो भने यहाँ असफलता भन्ने कुरा छैन। सो मित्रहरू, यहाँहरू डिएक्सन प्रति विश्वास भएर लाग्नुहोस् र यो सिस्टमलाई र यो अवसरलाई
अरू समक्ष पनि पुर्याइदिनको लागि म अनुरोध गर्दछु। यहाँहरूले कति सक्नुहुन्छ? भोलिको दिनमा नेपालका युवाहरू सबै हेर्नुहोस्, आज धेरै बेरोजगार भइरहेछ यो समस्याले, तर यो फिल्डमा लाग्ने मान्छेहरू बेरोजगार हुनु पर्दैन। यसले धेरै लाखौँ युवाहरूलाई रोजगार दिने वातावरण पनि सिर्जना गर्दैछ र आज विश्वमा गरिरहेकै छ। धेरै मान्छेहरू बेरोजगार छन्, हेर्नुहोस् होइन, रोजगारी छैन, तर उनीहरूलाई यसले धेरै ठुलो टेवा पुर्याउँछ। हेर्नुहोस्, उनीहरू पुरै जीवनै टोटल्लै फेर्न सक्नुहुन्छ, तर जुवातास खेलेर जाँड रक्सी खाएर जथाभावी हिँडेर टिभीमा समय अलमल गरेर साथीहरूसँग गप्पा ठोकेर होइन, डिएक्सन गर्नको लागि अरूभन्दा अलग बन्नुपर्छ, अरूभन्दा अलग सोच्नुपर्छ र अरूभन्दा अलग काम गर्नुपर्छ, अनि मात्रै डिएक्सन काम सफल हुन सकिन्छ। नत्र डिएक्सनमा सफल हुन सजिलो छैन र यसमा असम्भव पनि छैन। सो यति भन्दै यहाँहरूको समय मैले धेरै लिइसकेको छु। फेरि आगामी कार्यक्रममा हामी भेला हुने नै छौँ। हस्त, नमस्ते एन्ड गुड मर्निङ डिएक्सन।